नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु हाम्रो च्यानल स्टार ट्युब नेपालको कार्यक्रम स्टार अन ट्युब हेरिराख्नु भएको छ यतिखेर र आज मेरो यात्रा गोदावरीको टौखेलसम्म आइपुगेको छ टौखेल भन्न सक्दैन यहाँले बुझ्नुहुन्छ यहाँ एउटा भिलेज स्टुडियो भनेर पटक पटक यहाँहरू गोदावरी जाँदा देख्नु भएको होला अथवा यो बाटो हुँदै हेर्नुभयो होला यो भिलेज के होला स्टुडियो भन्नुहुन्छ यहाँ चाहिँ विभिन्न फिल्मका विभिन्न म्युजिक भिडियो अथवा इन्डोर सुटिङ स्टुडियो पनि हो यो र यही घरको माथि एकदमै मनोरम ठाउँमा हामी छौँ म यहाँलाई लुकाउँदिनँ हामीसँग हुनुहुन्छ सर्वप्रिय एकदमै अति प्रिय नायिका करिश्मा मानन्धर उहाँको घरमै छु उहाँको निवासमै पुगेर मैले यो इन्टरभ्यू तयार गरिरहेको छु र यो इन्टरभ्यूलाई अगाडि बढाउन चाहन्छु आजकल भनौँ न यो दिनचर्या चाहिँ कसरी बितिरहेछ अहिले चाहिँ त्यही म अहिले फेस्टिभलमा भनौँ न हामी फेस्टिभलको बिचमा छौँ होइन सकियो र त्यसको तयारी अनि केही पूजाआजा होइन त्यहाँसम्म चाहिँ मैले एउटा ब्रेक जस्तै ल्याएको छु कलेज जान्छु म आजकल सो कलेज पनि गइरहेको छैन अब सके पछाडि एकैचोटि अब जानु पर्ला भनेर भन्दा यस्तै हो खासै केही छैन खासै छैन तर बिजी सेड्युल त बिजी सेड्युल बिजी नै छ समग्रमा भन्नु पर्दा अहिलेसम्म रोल आएको छैन अब निर्माता पनि बनिसक्नु भएको छ आफ्नो विषयमा फिल्म नबनाउने त्यस्तो इच्छा छैन किताब चाहिँ सायद लेख्न सुरु गर्नुभएको थियो कसैले र त्यसलाई म पूर्णता दिन्छु होला किनभने म अब आफै लेखौँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन मेरो जिन्दगीमा चाहिँ गीताका केही भनाइहरूलाई मान्यता राखेर पनि अगाडि बढेको छु त्यही कारण त्यस्तो खालको ब्यालेन्स खालको लाइफ छ मेरो अब आँसु र हाँसो खुसी र दुःख कसको जीवनमा हुँदैन होला र हुन्छ तर कसले कसरी प्रदर्शित गर्छन् कसैले गर्दैनन् त्योमा फरक छ फेरि होइन मेरो आफ्नो जीवनमा चलचित्र बनाउँछु भन्ने चाहिँ छैन छैन एउटा त बनाउनु पनि कुन मेरो आफ्नो जीवनमा त जीवनमा होइन फिल्म चलचित्र निर्माणमा लागिसकेपछि आफ्नो विषयमा चारवटा बनाएँ मैले चारवटा निर्माण चारवटा तिन चारवटामा तर आफ्नो विषयलाई आफ्नो कथालाई लिएर त बनाएको बनाउनु पर्छ होला तपाईँको बारेमा त थाहा पाउनु पऱ्यो नि सबै लाग्दैन तर मलाई अझै लेखाइ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई किनभने म सकेसम्म होला कसैले बाँड्दै हिँड्न सक्ने क्षमता ममा छैन होला त्यो धनहरू होइन तर मलाई के लाग्छ एउटा विचार सानो पनि बाँड्न सक्यो भने राम्रो हुन्छ हाम्रो जस्तो मुलुकलाई चाहिने विचारधारा मैले बाँडेको छु समय समयमा जस्तो पहिला सन्तान खेल्दा पनि म 14 वर्षको एउटा चाहिँ नाबालिग केटी थिएँ नि त तर काम गर्नुपर्ने मेरो बाध्यता थियो पढाइ छुट्यो अनि त्यहाँ पनि मैले के चाहिँ एउटा म्यासेज दिन खोजेँ भने चलचित्र क्षेत्र त्यत्रो बृहत् थिएन तर क्षेत्र हामी आफैले निर्माण गर्नुपर्ने हो है भनेर त्यो 10-20 वर्ष हामीले त्यसैमा लागि पऱ्यौँ निरन्तरता दियौँ र एउटा चलचित्र क्षेत्र निर्माण गऱ्यौँ नि त हामी केही मानिस मिलेर र आज त्यो क्षेत्र ठुलो छ एउटा म्यासेज त्यो भयो होइन म के भन्छु भने यो कुनै पनि क्षेत्रको निर्माण हामीले गर्ने हो मुलुक समृद्ध बनाउनलाई अर्को म्यासेज भनेको यो एजमा आएर पनि पढ्नुहुन्न भन्ने एउटा जुन उहाँहरूले भन्नुभएको थियो म फेरि पनि स्कुल गएँ ल के चाहिँ गर्नुहुन्छ दुई दिन खिजाउनु होला तेस्रो दिनदेखि त चुप लाग्नुपर्ने बाध्यता हुन्छ मैले चाहिँ केही चाहिँ गरेर गर्न सक्छु र यो गरेर देखाउनु पनि सक्छु त्यो पनि गरेँ अहिले म गरि नै रहेको छु त्यो अर्को एउटा म्यासेज हो हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि चाहिँ महिला साक्षरता अझै पनि कमी छ र हाम्रो महिला आधीभन्दा बढी जनसङ्ख्या महिलाको छ त्यो देशमा एउटा इन्सपिरेसन रोल मोडल भन्नुभयो यो पढेको पुनः पढेको कारणले गर्दाखेरि यहाँलाई लाग्छ कि लाग्दैन मलाई त लाग्छ मैले धेरैजनासँग कुरा सुनेको छु एउटा रोल मोडल भन्नुभयो अचानक यहाँ आएर कहाँबाट त्यो एक किसिमको मनमा त्यो कुण्ठा थियो कि अथवा गर्छु भन्दा भन्दै टाइम म्यानेजमेन्ट थियो म्यानेजमेन्ट थिएन कि टाइम म्यानेजमेन्ट म जस्तो व्यस्त जुन प्रकारको मैले आफ्नो चाहिँ नि ऊ करियर अगाडि बढाएँ भनौँ आफ्नो करियरमा टाइमै मैले पाइनँ त्यही नै हो त्यो कुण्ठा त नभनौँ तर अहिले समय पाउन साथ गरेँ नि त हरेक कुरा मनैदेखि गऱ्यो भने त्यो त्यो एकदमै राम्रो हुन्छ जस्तो अहिले दीपकहरूले फिल्म बनाउनुहुन्छ नि उहाँहरूले मनदेखि त्यो गर्नुहुन्छ नि त त्यसैले दर्शकको पनि चाहना अनुरूप त्यो बन्न पुग्छ त्यही नै गरेको मैले पनि त्यही अनुसार अलि आध्यात्मिक कुराहरू गर्नु भएको छ जीवन दर्शनको कुरा गर्नु अलि अध्यात्ममा लाइनमा पनि पढ्न थाल्नुभयो कि कुराकानी गर्दाखेरि मलाई त्यस्तो अनुभूति कता कता त भाइ मलाई आयो होइन म चाहिँ धेरै गुरुहरूलाई फलो गर्छु राम्रो कुराहरू अनि मोटिभेटरहरूलाई फलो गर्छु राम्रो कुराहरू लिने प्रयास गर्छु विभिन्न विशिष्ट व्यक्तित्वहरू होइन को बायोग्राफीहरूलाई फलो गर्छु के चिजले चाहिँ उहाँहरूलाई सफल बनाएको थियो त्यो पक्षहरूलाई फलो गर्छु अनि किनभने जीवनमा यति धेरै असन्तुष्टि छ नि हामीहरूको कि चित्त बुझाउनको निम्ति नि एउटा लाइन काफी छ कहिलेकाहीँ कि है
Very close to life. Because we have like, I dharma guru, I am a karma guru. Dharma, that is, I freedom. I dharma, that is, I am a natural right. I am a dharma. Shakti, that is, that roop, anek manne tarika, anek chhan. That karma, that is, I am a kam gunu, I am a. That is, that is, dharma. I am a karma guru. एउटा कला यात्रा यो त स्थिर गर्नेले मात्र निरन्तरता दिन सक्नेछन् कति पलायन भएको देखेका छु कति यहाँको सहपाठी सहकर्मीहरु सँगसँगै काम गर्नेहरु आजकल हुनुन्न हजुर निरन्तर यो लागिराख्नु भएको छ यो चाहिँ कसरी हुने रहेछ के कारणले चाहिँ एउटै पेशामा निरन्तर लाग्न सक्ने रहेछ यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यो अब हुन त 31 32 वर्षको जति पनि अन्तराल भयो त्यो एउटै किसिमले चाहिँ म थिएन नि त एउटा टाइममा एकदमै धेरै माथि थियो होला हैन धेरै चलचित्र तर त्यो समय भनेको 10 देखि 15 वर्षको समय थियो त्यो पनि लामै हो भन्न मान्छु म नर्मली 5 वर्ष एकदम पिकमा हुने भनेको 4 5 इयर्स हो त्यो पनि त्यो भन्दा पनि बेसी नै गरे मैले तर त्यो भन्दा चाहिँ बढी जस्तो अहिले 30 वर्षको जुन तपाईले कुरा गर्नुभयो त्यसमा त्यस्तो सक्रिय रूपमा त म गरिन तर यो बडा छोडेको पनि त छैन नि एसएमई छौ अनि त्यो स्टारडमलाई कायम राख्न अलिकति गाह्रो हुन्छ अब त्यसमा if you want to gain something, you have to, you know, lose something or give up something. Bhanne jastai chai tapai sabai kura eurai chuti lagna ta saknuhunna. Kehi kehi chhodnu parcha tei nai ho. Nirantarta dinu paryo. Rajniti bhaneko chai para basera ajhai bujhda chai ajhai chai honest hamro suggestion haru chai dina sakinchha hola haina. Kinna hami ekdam directly yati nira involve bhayera testo garnu bhanda ani para bata herda ajhai dherai bujhne jasto malai lagyo. एउटा आफ्नो घर परिवार आफ्नो क्षेत्र आफ्नो छोरा छोरीलाई मात्रै चाहिँ राम्रोसँग एउटा दिशा निर्देश गर्न सक्नु पनि त्यो राज्यलाई सहयोग नै पुर्याउनु हो हैन भनेपछि म त्यति नै पार्टमा अहिले निभाउन चाहन्छु यो गोदावरी यहाँ आएछ त त्यसै मनमा आनन्द आउँदो होला हजुरको माइती एरिया जन्मेको खेलेको बालापन डुडेको यो यहाँबाट देखे सन्तानेश्वर महादेवको मन्दिर पनि देखिरा छौ हामीले हजुरको त्यही तल बाल्यकाल बितेको हैन म जन्मेको म चाहिँ यहाँ हो मेरो बाल्यकाल चाहिँ सिपा तीन गरेमा झन्डै 4 5 वर्ष मैले त्यहाँ 5 वर्ष त्यहाँ बिताउनु भयो बिताए 4 वर्ष 5 वर्ष यहाँ चाहिँ जन्मेको यति याद छैन तर अब अहिले यहाँ बस्न आएपछि Ramro sa species of like abo yo fresh air species abo chara ra ya ude raune ya ko boat birua haina ya ko swachha hawa dekhile ra ani dharmik hisab le pani dherai nai ramro haina yo ya ko samajik kam ma ni sakriya hununcha ke cha ya ko nagarpalika haru ya ko huna pa chaina kinabhane jasto hami bagmati safai abhiyan tetro garda pani ajhai sakisakeko chaina ni godavari ko hami lucky chhau aile samman ya ko bhayeko sana sana khola nala pradushit bhaisakeko chaina तर मैले चाहिँ अहिले चाहिँ केही टाइम भयो सहभागी हुन चाहिँ पाए छैन तर यहाँको चाहिँ खोला नाला चाहिँ हामीले अहिले चाहिँ गर्न सके भने चाहिँ सायद भविष्यमा त्यति उता शहरको जस्तो प्रदूषित न जब समाज सेवा बढ्दै जान्छ त्यो आफै राजनीतिमा परिणत हुँदै जान्छ यो एउटा राजनीतिको कुरा पढ्नेला हजुरलाई अझ धेरै थाहा होला हैन यस्तो हो जस्तो त्यो बेलादेखि मलाई महसुस भयो कि ओ समाजमा धेरै कुरा गर्नुपर्ने रहेछ भनेर तर जब राजनीतिमा पसेर थाहा पाए कि चाहिँ राजनीति चाहिँ अर्को एउटा पाटो रहेछ फेरि त्यो सबै चाहिँ खेलिसकेपछि मात्र समाज सेवा गर्न पाउनुहुन्छ तपाईले र अनि हामीसँग त्यो खेल्न सक्ने एउटा क्वालिटी छैन कि स्ट्रेट मान्छे इट्स समथिङ एल्स समथिङ अर्को केही चीज हो के त्यो ए तपाई कम्पिटिसन गर्नु भएको छ तपाई एउटा पोजिसनमा पुग्नुहुन्छ एउटा
ठाउँमा पुग्नुहुन्छ अनि मात्रै तपाईँसँग भएको चिजहरू अथवा भावनाहरू अथवा सेवाहरू गर्न सक्ने इम्प्लिमेन्ट गर्न सक्ने हैसियत बन्छ भनेपछि त त्यो त्योसम्म पुग्दा पुग्दै नै त्यो किन लङ लङ रुट छ त्यही भएर नेपालमा किन धेरै वृद्ध वृद्ध नेताहरू हुनुहुन्छ भनेको त्यो कारण होला स्ट्रगल गर्दा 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 त बुढीले लागिसक्छ अब खाने बेलामा पाकिसकेको भात नखाऊ कसरी त्यही त अब अहिले अहिले त हामीलाई एउटा साँच्चीकै के एउटा ज्वरो आयो भने भोलि हिँड्न सक्दैनौँ म त मान्छु हाम्रो नेताहरूलाई उहाँ त्यत्रो धेरै औषधिहरू खाएर पनि भोलि अराइट भएर काममा हिँड्नुहुन्छ अनि अराइट भएर डिसिजनहरू मेक गर्नुहुन्छ कसरी होला होइन हामी त हिजो राति लेट नाइट गराएछ भने पनि भोलिपल्ट ड्राइभ राम्रोसँग गर्नु पनि सक्दैन जस्तो लाग्छ भनेपछि क्यापेबल थान्नु भएन अहिले तत्काललाई चाहिँ यो यसलाई सटायर भन्नुहुन्छ कि अब यसलाई चाहिँ के भन्नु थाल्नुहुन्छ मैले बोलेको अथवा खुबै कन्ट्रोभर्सियल हुन्छ मैले जे बोले पनि त्यो चाहिँ ए यस्तो बोल्यो भनेर झन्डै झन्डै बायसमा पुग्छु म कहिले काहीँ त्यस्तो भन्न खोजेको होइन तर यो कुरालाई मान्नुपर्छ भन्छु म चाहिँ होइन त्यस्तो धेरै एज भएर त्यति धेरै ड्रगमा मतलब औषधिहरू खाएर त्यो मेडिकेसनहरूमा बसेर पनि उहाँहरू गएर भोलिपल्ट त्यत्रो ठुल्ठुलो निर्णय गर्नुहुन्छ मिटिङहरू एटेन्ड गर्नुहुन्छ त्यत्रो त्यत्रो हिँड्नुहुन्छ होइन त्यो चाहिँ मान्नुपर्छ हाम्रो नेताजीहरूलाई खाने तरिका छ यसलाई एकैचोटि खानुहुन्न यसलाई दुईतिरबाट तासेर भिजाउनुपर्छ अनि यसको यल्लो एउटा पोइजन हुन्छ कि त्यो हरेक चिजसँग गुलाबसँग काँडा भए जस्तै हरेक चिजसँग राम्रोसँगै विषालु पक्ष पनि हुन्छ मानिससँग पनि हुन्छ होइन त्यसलाई चाहिँ निकाल्नुपर्छ हजुर ब्युटी पर्पजको लागि पनि छ यो पेटको लागि पनि राम्रो हो धेरैको लागि राम्रो हो एकदम त्यो टाइममा हेर्दाखेरि खानेकुराहरू चाहिँ यहाँ के मनपर्छ कसरी के बनाऊ जस्तो लाग्छ के खाऊ जस्तो लाग्छ एकदमै नेचुरल होइन म चाहिँ सकेसम्म जस्तो डिनर लन्चमा बोला हुन्छ नि त जस्तो हामी तपाईँलाई पनि बोला हुन्छ अनि भोक लागेको बेलामा हामी आँखै चिम्लेर खाइदिन्छौँ होइन तर म चाहिँ अब इग्नोर गर्दा गर्दै पनि चार पाँच हप्तामा चारवटा चार पाँचवटा त बाहिर हुन्छ तर आई ट्राई टु अभोइड त्यो चाहिँ एकदमै म सकेसम्म अनि घरको दाल भुजा अनि त्यसपछि झोल भुजा होइन एक छाक चाहिँ त्यस्तो बेलुका चाहिँ सालेड मकै भटमास गहुँ भटमास अलि ऊ के अलिकति के भन्छ त्यसलाई फाइबर युक्त अनि त्यस्तो त्यस्तै खाने प्रयास गर्छु तर मलाई मन पनि परिरहेको हुन्छ त्यो एट द सेम टाइम इट्स नट द्याट कि म त्यसलाई खालि फाइदाको लागि खान्छु म त्यसलाई मिठै लागेर खान्छु त्यो मलाई पोखरा मनपर्छ पोखरा फेभरेट हो किनभने अहिले पनि पोखरा सफा छ सफा छ होइन यो जति काठमाडौँमा पोल्युटेड छ नि पोखरा चाहिँ छैन अब जस्तो मेन्टेन पनि छ कसरी हो है त्यहाँ यहाँभन्दा बढी नै मेन्टेन छ अनि त्यहाँको अब ताल भयो अब हिमाल भयो अनि त्यो सबै कुरा मिलेको एउटा चिटिक्क परेको स्वर्ग जस्तो के पोखरा अनि अब डाँडा साँडा त्यो पनि बनाएर राखेको छु होइन त्यस्तो छ नि त पोखरा त्यही भएर पोखरा एकदम धेर मनपर्छ अनि कपास लाउने कुरा यो पनि अति अपरिहार्य कुरा हो लाउने कुरामा कतिको सोखिन हुन्छ के लाउनु मन लाग्छ सपिङ गर्न गयो भने यो पुरै खाली गर्नु जस्तो लाग्दैन त्यस्तो छैन म चाहिँ अलि होइन इट सुड बी कम्फर्टेबल होइन अहिले मैले डब्लुको एउटा फ्रक लगाइरहेको छु अब जस्तो अब इन्डियन टेक्सचरको लुगाहरू हामीलाई सुटेबल हुन्छ हाम्रो वेदरलाई सुटेबल हुन्छ अब लाउँछौँ हामी त्यो बाहेक चाहिँ अब विभिन्न समारोह अनुसार विभिन्न कपडाहरू ब्रान्डेड लाउनु पर्ने ठाउँमा ब्रान्डेड नन ब्रान्डेड लाउने ठाउँमा नन म त यही पनि भन्दिनँ जे कम्फर्टेबल त्यही लाउँछु ब्रान्डेड हुनैपर्छ भन्ने जरुरी छैन मान्छेहरू एकदम दौडिनुहुन्छ नि अब म त स्टार अब म ब्रान्ड लाउनुपर्छ पुरै ब्रान्ड कन्सियस क्या चस्मादेखि जुत्तासम्म ब्रान्ड लाउने भेट्नु भयो होला हजुरले मैले भनिरहनु नपर्ला ब्रान्ड लाउनेले भन्नै पर्दैन त्यो आफै थाहा हुन्छ आफै थाहा हुन्छ सबभन्दा पहिला चाहिँ बी प्यासन भन्छु कि सहन शक्ति अत्यन्त जरुरी हुन्छ हामी के चाहन्छौँ भने आज केही भयो भोलिपल्ट भएन भने निराश पनि हुने अथवा भोलि भएन भने हामी त्यसलाई प्रयास गर्न पनि छोड्ने र हामी पर्खिन चाहँदैनौँ कि वी वान्ट टु गेट इट एकदमै इमिडिएटली के हुन्छ नि त्यो चिज त त्यो त समय लाग्छ नि तर तपाईँ मेहनत गर्दै गर्दै गएपछि त त्यो त पाउँछ पाउँछ नपाउने भन्ने कुरै हुँदैन जस्तो मैले एटमा सेभेनमा पढ्न सुरु गरेँ एटमा भर्ना भएँ अहिले आएर मैले एसी त दिएँ नि त त्यहाँभन्दा अरू कुनै बाटो थिएन नि त त्योभन्दा त त्यही म भन्छु कि भनेपछि तपाईँ के गर्नुहुन्छ भने त्यो हुन्छ त्यो पाउनुहुन्छ पाउनुहुन्छ तर त्यसको लागि त्यो समय खर्चिनु पर्यो त्यो चाहिँ मेहनत हुनु पर्यो त्यो चाहिँ खप सहन सक्ने शक्ति त हुनु पर्यो नि त्यसले सफल बनाउँछ भन्छु म चाहिँ न्यू कमर्सहरूलाई बाँकी उहाँहरू त अहिले बुझेर आएको हुन्छ 19-20 वर्षमा आउनुभएको हुन्छ होइन भनेपछि सिकेर आउनुभएको हुन्छ कति कुराहरूको ट्रेनिङ लिएर आउनुभएको हुन्छ हामीभन्दा धेरै हामी जब आएको बेलामा हामी त्यस्तो थिएनौँ त्यही भएर त्यही हो
कतिपय शब्दमा पनि ध्यान दिनुपर्ने रहेछ अहिले पछिल्लो समयमा आएर मैले कति कुरा रियलाइज गरिरहेको छु कि त हामी बोल्छौँ म पनि मानिस नै हो होइन बोल्दाखेरि कहिलेकाहीँ चाहिँ इमोसनमा बोलिन्छ कहिलेकाहीँ उत्तेजित भएर कहिलेकाहीँ दिक्क के भएर होला यो भने जस्तो हुन्छ कहिलेकाहीँ यसो परिस्थिति हेरेर समाजको देशको अनि त्यति बेला बोल्दा कस्तो हुन्छ भने त्यसको गलत अर्थ लाग्न जान्छ हेटर्सहरू जन्मिन्छन् अनि त्यसले गर्दा पनि कहिले काहीँ समस्या आउँछ जीवनमा होइन तर कस्तो भन्दाखेरि नबुझिकन केही नगरौँ भन्छु म चाहिँ संयम भएर गरौँ मेरो भनाइ त्यति मात्रै थियो त्यसमा त्यत्रो बिना है त्यस्तो हुन्छ त्यही कारण विचार गर्नुपर्ने रहेछ त्यही हो अब भनेको फर्दर हजुरको भविष्य भनौँ न जिन्दगानी भनेको एउटा त पढ्ने छँदैछ त्यसलाई निरन्तर लिने काहीँ ब्रेक नलिने जसरी हुन्छ त्यसलाई अगाडि बढाउने त्यसपछि चलचित्र निर्माण कुरा पनि अघि गर्नुभयो अनि थर्ड फेजमा राजनीति पनि होला यसलाई सँगसँगै अगाडि बढाइराख्नुहुन्छ अब त्यसलाई दायाँ बायाँ केही छैन बाजुन्जेल त गर्नु पर्यो तर चलचित्र क्षेत्रसँग टाढिन सकिन्छ होला जस्तो लाग्दैन त्योसँग त जहिले पनि रहन्छु होला अनि बाँकी अब बच्चा छ एउटा उसको पनि खुसी भएको हेर्न चाहन्छु बिइङ अ मदर अनि अब श्रीमान सासु मम्मी बुढो भइसक्नु भयो मेरो होइन उहाँहरूप्रतिको जिम्मेवारी निभाउन सकौँ अनि समाजप्रतिको दायित्व केही आउँछ भने निभाउन सकौँ र बाँचुन्जेल चाहिँ अब पढाइलाई जारी राखौँ क्षेत्रमा केही गरौँ चलचित्र क्षेत्रमा र सकिन्छ भने समाजको लागि केही गरौँ त्यति इच्छा छ अरू केही छैन अरू केही छैन हजुर त यो अहिले विभिन्न रियालिटी सो नेपालमा एकदम बढिरहेछ होइन त्यस्तोमा काही जज भएर आए पनि हुने नि हामीलाई त्यस्तो लागिरहेछ कि हाम्रो आम दर्शक ब्याड जज है फेरि तर अस्ति भर्खर एउटा चाहिँ त्यो कुरा भएको थियो अनि यदि राम्रो बनाउनुहुन्छ भने वाइ नट होइन तर म जज त होइन तर म आई क्यान बी पार्ट अफ दिस सो भनेर भनेको थिएँ उहाँहरूलाई त्यही भन्न चाहन्छु र यहाँहरूलाई शुभकामना छ हेर्नेलाई हिराको माला सुन्नेलाई सुनको माला लाइक र शेयर गर्ने प्रख्यात भइजाला सब्सक्राइब र बेल बजाए तुरुन्त राम्रा हाम्रा कुरा आइजाला